Hello everyone, welcome to another vlog. I'm poor guys. आज छिटो उठाइ भएन भन्दाखेरि किन आज त छिटो उठाइ भयो भन्दाखेरि चाहिँ आज चाहिँ वी आर हेडिङ समवेयर समवेयर चाहिँ कहाँ भन्दाखेरि चाहिँ हामी चाहिँ काकारी भित्ता जाने काकारी भित्ता चाहिँ नेपाल पोस्टेर चाहिँ हामी चाहिँ घारी रेस्टुरेन्ट भन्ने चाहिँ त्यहाँ चाहिँ जाने अन्तखेरि त्यसको लागि चाहिँ अलिक छिटो उठ्नु पऱ्यो होइन किनभने फर्किनु पर्छ गएर हो अन्तखेरि मेरो अहिले कपाल पलाएको देखिन्छ होइन अझै चिन्दै थिएँ अहिले कपाल पलाएको देखिन्छ लाइक विन्टर टाइममा चाहिँ ओभरै रफ हुन्छ नि त कपाल होइन अनि त्यसको लागि चाहिँ लाइक आइम युजिङ दिस क्या मामाअर्थको टी ट्री हेयर ओइल ह्यान्डसम भएर जाउँ न होइन कोही बेला त कति केरा जस्तै भएर जानु कोहीले चम्पी गरिदिने भए चाहिँ मजा आउँथ्यो हो तर होस् आज यसरी काम चलाउँ नैजा त यो जुन चाहिँ मामाअर्थको टी ट्री हेयर ओइल छ होइन किन यो लगाउँदैछु भन्दाखेरि चाहिँ विन्टरमा चाहिँ तपाईँलाई यादै छ ड्यान्ड्रफ हुन्छ पुरा मान्छेहरूको होइन अन्त यस्तो कालो लुगा लगाउँदा चाहिँ यहाँनिर सेतो हिउँ परेको जस्तो भन्दा चाहिँ कस्तो हाँस उठ्छ देख्छ होइन मामाअर्थको टी ट्री हेयर ओइलमा चाहिँ छ एन्टी ब्याक्टेरियल र एन्टी फङ्गल प्रपर्टी त्यसको चाहिँ के काम छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ ड्यान्ड्रफ रिड्युस गर्छ अन्तखेरि यसमा चाहिँ जिन्जर पनि छ होइन जिन्जरले चाहिँ के काम गर्छ भने चाहिँ कमल चिनाइबस्छ नि देख्नु भएको छ मान्छेहरू कोही कोही यसो कनाइबस्छ नि त्यस्तो कनाउनुदेखि चाहिँ छुटकारा दिन्छ गाइज इफ यु अल्सो वान्ट ड्यान्ड्रफ फ्री कपाल मेरो जस्तो होइन यु क्यान अर्डर दिस ओइल है अन्तखेरि तपाईँहरूले चाहिँ यो चाहिँ मामाअर्थको वेबसाइटमा पनि अर्डर गर्न सक्नुहुन्छ नभए चाहिँ प्ले स्टोरमा गएर एप पनि छ मामाअर्थको होइन त्यहाँबाट अर्डर गर्न सक्नुहुन्छ तपाईँले त्यो अर्डर गर्दाखेरि कुपन कोड SHI 2022 युज गर्नुभयो भने चाहिँ 20% अफ पाउनुहुन्छ थ्याङ्क यू लेटर गाइज तपाईँलाई चाहिँ के लाग्यो म चाहिँ चम्पी लगाएर चम्पु भएर जान्छु भनेर नो आई युज द स्याम्पू टु पखालुस् त कपाल स्याम्पो चाहिँ यो पनि टी ट्री जुन चाहिँ अहिलेको हेयर ओइल थियो त्यसको नै लाइनअप होइन स्याम्पो पनि छ कन्डिसनर पनि छ है अब चाहिँ कपाल पखाएर जानुपर्छ सुकुतिर मात्र अब कति रुपियाँ रहेछ 110 बाटो यही हो हेरौँ त एमएस सोनु कुमार अरे नेसनल हाइवे अथोरिटी अफ इन्डिया ए होइन होइन जानेर आउने दुइटै 55 रुपिस रहेछ जानु आउनु 55 रुपिस रहेछ विस यु ह्याप्पी एन्ड सेफ जर्नी अरे 50 रुपियाँ काटिहालेर के को ह्याप्पी जर्नी तिमी यस्तो गरममा पनि ठाकुर जस्तो भएर बसिरहेको छ हुँदैन चिसो अब आइपुग्यो है पानी ट्याङ्की मोड आइपुग्यो हामी पानी ट्याङ्की मोड यहाँदेखि चाहिँ कता हो हामी अलिक अगाडि बिर्स्यौ बिर्सेको छुइनँ होइन आएको बिर्स्यौ बोलेर खायौ त्यो पनि एनिभर्सरी जस्तै जिन्दगी भयो ताला दिन्छ भने त मैले अब अब एनिभर्सरीको ताला चाहिँ जिन्दगी भयो रहेछ मैले सुन्नुपर्ने एनिभर्सरीको बिर्सेको ताना सक्यो भनेको होइन कुनै कुरो हौ ए धन्न सक्यो है त्यो पनि हेर नि त मैले कहाँ सक्छ पर्ख तिमीहरूलाई तिमीहरूलाई पनि थाहा छ नि त पर्ख हेर अब यो एक दुई दिनमा सुन्छौ सुन्छौ भएको थियो नि सर्बुदेखि सुन्यौ एनिभर्सरी डेट जस्तो बाटो पनि बिर्सेछ ल है त काकारी भित्ता आइपुग्यो काकारी भित्ता नेपाल पस्ने हो अब नेपाल पहिला चाहिँ हामी आउँदाखेरि चाहिँ बसमा आएको थियौँ हामी है बजार रहेछ यहाँ चाहिँ है अब खानेकुरो किन्दो है गाडीमा जाँदा जाँदा जाने हो भन्ने सोध्छ त गाडी पनि लान्छ कि टोटोमा चढाएर घारी रेस्टुरेन्टमा चाहिँ अनोखा अनोखा खालको ड्रिङ्क र अनोखा अनोखा खालको उयोहरू पाउँछ नि त मासुहरू ए गोर्खा बियर अब त्यो त अब खुकुरी रम गाडी चाहिँ लानु दिन्छ कि दिँदैन है गाडी लानु पाउँछ पर उयोसम्म गाइज ऊ स्निफर डग हेर्नु न आर्मीको के मजाको है जर्मन सेफर्ड ड्रेस हात्यो नि त अहिले मेरो हात छैन भने गाइज आजकल चाहिँ यो काकारी भित्तादेखि उता छिर्नुको लागि चाहिँ भोटर कार्ड इज नेसेसरी है तपाईँलाई मैले भनिदिइरहेको किनभने तपाईँहरू कोही बेला आउँछ होला होइन पहिला आउँदाखेरि चाहिँ पर्थेन भोटर कार्ड सोटर कार्ड केही पर्थेन होइन यहाँबाट सिधै छिर्नु दिन्थ्यो आजकल चाहिँ पर्दो रहेछ हामी त लन्च गर्न आएको डिनर हुनु आँटिसक्यो डिनर म चाहिँ के खानु आएको खुल्यो नि त जेसो खाऊ मलाई पनि किन्दो जो बि लान दो लान म किन्छु होइन खान्छु तिमीलाई भाडा मोल्नु छोडिदिइराख्छु
Guys, finally we are here at Ghari restaurant. It's a big place as I try to show you around. Here is a dolly table. Here is a band. Here is a band. Here is a band. Here we got some small bird. Here we got small bird. कोई चाहिए ना वाला नहीं ला मंदिर पर इस सो इस तो खाने ठोंस है यह सांसानु आन तो खेले जी इसको नाम जी कहाँ बड़ा पहुंचा बंदे खेले जी घारी बने जी ये बांस घारी या दिस इज जेन्युइन बैम्बू ये ता साइज़ जो किचन एरिया है सो आन तो खेले बांस घारी के बीच में जी रोमांटिक ये तो यहाँ नहीं रचे गैस पॉलिटिकल से रख खानों सकिंचा इसको लगे मैट दी दर सो अंत केरी यहाँ देखिए नहीं ये बने टॉक के खोला अम्म माँ ये तो बांस कारी पॉलिटिकल सुन सही ना ठीक है चल बॉस से रख खानों सकिंचा हम तो ओवर दी दे सो तरी भी बने लो बांस कारी को बीच में ताई है ना गाइस ये जो चिकन क्रिस्पी है रे या कुछ स्पेशल है रे ये बियर ये जो बियर ये जो गोरखा बियर ये जो दाल वो ये मापून देना है ना हम लोग जगह में कौन सा रहता है ये जो बेज बेज क्रिस्पी बन देते हो पानी वो ये रहता है पानी कॉफी है ठीक है तो ये हम खाने डालने में कॉफी रहता है As recently, na, Sugi Dili bani afno tio bare ko khole ho. So yeah, alika ti maza aude holai. Ah, ande kiri like, unza ni? Yeh bada talk hai na, khola ko bogar hai na. Oya ni ra Bipul Chhetri da ko dami git lagde sa hai na. अंदर केरी यानी ना टॉक कोई मीठो खाना है ना लाइफ में यो बंदे बेसिक की चाहिए और ना हमें राइट टाइम में आ कुस्तम लगे हो कि लोने मान चेरु बहुत कम दिशा क्या गैजंग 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 बिर्थ है ना ना इलाज़ ये जी कुरबने जालक दिलक मन पर चाहिए ना लॉस चेपने हुए ना ना कुस्त हैपनिंग सांत बॉटाई बंदर है ना चौरा बंदर है ना खुट्टा होते दूंचा यो दूंचा खुट्टा हो यो पॉकेटा हो यो ताऊ को गाटी गाटी ठीक है जा बॉटाई है जे ये कासमान ही मान चले बंद जगे यो बीमारी कलाकी रामलो यो बीमारी कलाकी रामलो है ना कासमान मान चलते से खानू कलाकी क्या है ना बेच कम जिंदगी चली रख सकते ना तरह मेरे चौल देना तेरे ना खाई ये चौरा का मासू खाई दिंग आज है ना लो गाइस दिस इज द फर्स्ट टाइम आई एम हैविंग है ना चौरा का मासू और ये जो रोस्टेड सेम चिकन है चिकन जैसे सेम चिकन किन चिकन है दियो सेम चिकन नो डिफरेंस खाली लेग पीस अलग सानो सा गाइस आई गो मिसकंसेप्शन फिर 110 रुपए राख दर सा जानो आउनु 220 रुपए आमा सानो मांगो तो मैं ट्रेन में आपको कहा मुझे दिवाल अलीपुर द्वार काटी सकते 200 रुपए में सो गाइस दिस इज इट फॉर टुडेज वीडियो यू नो द ड्रिल लाइक कमेंट शेयर सब्सक्राइब अंत खेरि भेटौं विथ अ न्यू वीडियो टिल देन बाय बाय अंत खेरि के मानौ